अखिल नेपाल फुटबल संघले दुई वर्ष पहिला नयाँ नेतृत्व पायो। पंकज विक्रम नेमान नयाँ नेतृत्वमा आए र उनी नेतृत्वमा आएको दुई वर्ष पुरा भइसकेको छ। इन्फा अहिले पुनः विवादको श्रेणीमा गइरहेको छ। विभिन्न विवादहरू आइरहेका छन् इन्फामा। कार्य समितिभित्र नै विभिन्न बैठकहरूमा दुई मत हुन्छ र सम्पूर्ण कार्य समितिमा आजसम्म भएको कार्य समितिहरूमा विवाद हुँदै आइरहेको छ। आज हामी अखिल नेपाल फुटबल संघका वरिष्ठ उपाध्यक्षसँग हामी कुराकानी गर्नेछौँ र उहाँले पंकज विक्रम नेमाङलाई सहयोग गर्नुभएको थियो चुनावमा, उहाँलाई जिताउन सहयोग गरिराख्नु भएको थियो, तर उहाँ नै अहिले यो कार्य समितिको विरुद्धमा कुरा उठाइराख्नु भएको छ। आखिर किन बन्न पुग्यो यो अहिलेको अवस्था, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। म तपाईँलाई परिचय दिन अगाडि खोजिरहेको थिएँ, तर म अलि फरक ढङ्गले परिचय दिन चाहन्छु तपाईँलाई। यो इन्फाको अहिले असफल कार्य समितिको वरिष्ठ उपाध्यक्ष भनेर परिचय दिँदा हुन्छ तपाईँलाई? अब यस्तो हो, अब असफलै भन्नु चाहिँ मिलेन। अब इन्फाको अहिले म वर्तमान उसको चाहिँ वरिष्ठ उपाध्यक्ष हुँ, तर असफल त भइसकेको छैन। अब केही आशा गर्ने ठाउँहरू चाहिँ छ। दुई वर्षसम्मको त असफल नै भयो, असफल होइन, यसलाई असफल त भन्नु मिलेन। कार्य समिति नै असफल भन्नु मिलेन होइन, किनकि कार्य समितिमा पनि तपाईँको के छ भने केही साथीभाइ सकारात्मक सोचको नि छ, केही अब भन्यो भने यसलाई असफल भन्नु त मिल्दैन, तर केही कमी कमी चाहिँ हामी भएको छ अहिले। अब कुरा निर्वाचनबाट जाउँ। निर्वाचनमा तपाईँलाई भव्य सहयोग गर्नुभयो पंकज विक्रम नेमाङलाई, होइन, वरिष्ठ उपाध्यक्षमा तपाईँ लड्नुभयो, राम्रै भोट पाउनुभयो, 44 भोट पाएर जित्नुभयो। अहिले आफूले नै जिताइरहेको अध्यक्षलाई चाहिँ तपाईँले यो अध्यक्षको कार्यकाल राम्रो भएन, उहाँको कार्यशैली राम्रो भएन भनेर प्रश्नहरू उठाइराख्नु भएको छ, यो अवस्था कसरी आयो? यस्तो हो, अब कर्माजी एन्फाको अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा पङ्कजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र म उपाध्यक्ष थिएँ। र लगभग तपाईँको चाहिँ कर्माजीको समय चाहिँ दुई वर्ष बाँकी रहँदाखेरि चाहिँ पङ्कजीले चाहिँ विरोधको आवाज उठाउनु भएको थियो वरिष्ठ उपाध्यक्ष भएर, र त्यो बेला पनि अलिक कर्माजीले विधिसम्मत काम नगरेको, विधानसम्मत काम नगरेको हुनाले पङ्कजीले आवाज उठाएपछि मैले पनि त्यसलाई पङ्कजीलाई के भने विधानको पक्षमा पङ्कजीलाई मैले सपोर्ट गरेँ। र उहाँले त्यति बेला भन्नुहुन्थ्यो विधिसम्मत भन, विधानसम्मत भन, नीतिसम्मत भन भन्दाखेरि मलाई चित्त बुझाएको थियो पङ्कज सर, भनेपछि उहाँ एउटा राम्रो नेतृत्व हुनसक्छ भनेर मैले उहाँलाई दुई वर्षदेखि नै उहाँलाई मैले सपोर्ट गरेको पङ्कजीलाई कर्माजीको पालदेखि, र सपोर्ट गर्दै गर्दै गयौँ। म दुई वर्ष उहाँको पछि लागेँ, अब राम्रो होला राम्रो सोचेर मैले गरेँ होइन, उहाँको एजेन्डा राम्रो थियो। र दुई वर्षपछि चुनाव भएपछि अब हामी चुनाव जितेर आयौँ होइन, चुनाव हामीले जित्यौँ, पङ्कजी जित्नुभयो, म जितेँ, हाम्रो चाहिँ धेरै साथीभाइ जित्यौँ। र दुई चुनाव जितेर आइसकेपछि लगभग 3-4 महिना चाहिँ उहाँले के गर्नुभयो भने सरसल्लाह मान्ने, सबैजना मिलेर जाने होइन, उहाँलाई मैले 2-3 कुराहरू भनेको थिएँ, सरसल्लाह गर्नुहोस् पङ्कजी होइन, किनभने लुकाउनु पनि कुरा केही पनि छैन, जति लुकाउनुहुन्छ त्यति तपाईँलाई गाह्रो हुन्छ है, जति खुल्ला भयो तपाईँलाई सहिलो हुन्छ भनेर 4-5 महिना चाहिँ उहाँले के भयो अब खुल्लै रूपमा छलफल गर्नुभयो, राम्रै कुराहरू गर्नुभयो। 5-6 महिना बितेपछि के भयो, उहाँले कुरा लुकाउनु खोज्नुभयो धेरै कुराहरू, अब उहाँले लुकाउनु खोज्नुभयो कि अथवा उहाँले लुकाउनु लायो अरूले होइन, त्यसपछि मैले त्यो लुकाउँदाखेरि के भयो कति कुराहरू लुकाउनु खोज्नुभयो उहाँले, र मैले त्यो लुकाउँदाखेरि मैले उहाँलाई चाहिँ भन्नु यस्तो नगर्नुहोस् पङ्कजी, सल्लाह गरौँ न, हामी सल्लाह गर्छौँ आएको हो, हिजो तपाईँले चाहिँ विधिको कुरा गर्नुभएको थियो, विधानको कुरा गर्नुभएको थियो, त्यसलाई त्यो विधि र विधान चाहिँ हामीले अब कायम गर्नुपर्छ फुटबल भनेपछि, उहाँले हुन्छ हुन्छ भन्नुभयो, त्यो पनि उहाँले गर्नु भएन। र समय बित्दै जाँदाखेरि के भने 7-8 महिना बाँकी भएपछि उहाँको त्यो काम गर्ने शैली अलिकति विधानसम्मत बाहिर गयो, उहाँ दुईजना अध्यक्ष र महाशय मात्रै बस निर्णय गर्न थालेपछि मैले बाध्य भएर म ब्यानिसन पनि गर्ने छैन। अब यसरी गर्दै गर्दा सधैँ विवादै विवाद गरिरहँदा, झगडा गरिरहँदा होइन, कार्यशैली राम्रो भएन भन्दै गर्दा आफ्नै कार्य समिति पसिराखेको मान्छे कोहीलाई भयो अब हामी छोडिदिउँ, म छोडिदिन्छु जस्तो लाग्दैन? अनि छोड्ने त कुरा हुँदैन, किन छोड्ने कुरा आउँदैन भने जीवन फुटबलमा बितिसक्यो होइन। मैले भन्न खोजेको यस्तो, तपाईँहरूले त्यहाँ बसिरहँदा पनि तपाईँहरूको कुराहरू कार्यान्वयन हुँदैन, तपाईँहरू बाहिर बस्दा पनि तपाईँहरूले कुराहरू कार्यान्वयन गर्न सक्नुहुन्न, एकपटक तपाईँहरूले अब बर्खास्त नै गर्नुपर्छ महासचिव र अध्यक्षलाई भन्नुभएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेन, तपाईँहरूको बहुमत छैन, उहाँहरूले बहुमत नै देखाएर अहिलेसम्म कार्यशैली गरिराख्नु भएको छ, कुनै पनि तपाईँहरूको कुराहरू उहाँ सुनवाइ हुँदैन भने त्यहाँ बसिराख्न पनि त अलिकति तपाईँहरूले हचकच लाग्छ होला नि। अनि यस्तो हो, अब हाम्रो कुरा सुन्दैन अथवा उहाँको बहुमत छ हामी अल्मोस्ट भन्ने कुरा ठिकै छ, उहाँको बहुमत छ, तर बहुमत कहिलेसम्म गर्ने होइन, बहुमतले गरेको निर्णयहरू चाहिँ अब राम्रो या नराम्रो उहाँले कहिलेसम्म लागू गर्ने होइन, जहाँसम्म तपाईँले भन्नुभयो
उहाँले अविश्वास प्रस्ताव हाल्ने कुरा आयो, हाले पनि उहाँले फेस गर्नुभयो, उहाँले उहाँको पक्षमा आए पनि होइन. तर त्यो अविश्वास प्रस्ताव चाहिँ के हो भने हामीले चाहेर हालेको होइन र हाम्रो इन्टेन्सन पनि थिएन. त्यो किन थिएन भने अविश्वास प्रस्ताव हाल्ने भनेको टोटल्ली अहिले के हो भने हाम्रो अहिलेको सिओ साहब इन्द्रमानजी नै हो उहाँ होइन. उहाँ नै कस्नु भयो, लाग्नु भयो. अब उहाँ नै अब कुनै पनि हातमा पङ्कजी किरणजी एउटा फोटो चल्दैन भन्नुभयो. उहाँले धेरै साथीभाइ ल्याउनु भयो उहाँले र उहाँले हाल्नुभयो, असफल हुनुभयो. उहाँले असफल उहीँले पार्नुभयो फेरि होइन. अहिले उहाँले त्यसको उहाँले पुरस्कार नै पाउनुभयो सिओ भएर. र अर्को कुरो तपाईँले भन्नुहुँदाखेरि के हुन्छ भने यो लोकतन्त्रमा बहुमतको कुरा मान्नुपर्छ होइन, मान्नुपर्छ र जवाबदेही चाहिँ हुनुपर्छ. र अल्पमत हामी अहिले चाहिँ अल्पमत छौँ, केही साथीभाइ हामी चाहिँ त्यसको विरोधमा लागिरहेको छौँ भने हाम्रो कुराहरू भविष्यमा गएर चाहिँ सत्य हुनसक्छ. आज हामीले पङ्कजीले हरेक कुराहरू चाहिँ बहुमतमा पास गर्नुहुन्छ, ठिक छ, उहाँले पास गर्नुभएको छ. हामीले कति कुरा फुटबलको विषयमा हामीले उहाँले डिस्टर्ब पनि गरेका छैनौँ. तर के भने हामीले उठाएको कुराहरू चाहिँ के भने व्यथितको कुरा उठाउँछौँ. हामीले फुटबल गर्ने कुरा हामी रोकेको छैनौँ. व्यथितको कुराहरू गरेका छौँ, विधिभन्दा बाहिर गएर कुरा गरेका छौँ, विधानभन्दा बाहिर गएर काम गरेको कुराहरू मात्रै हामी उहाँको चाहिँ कुरा उहाँलाई गलत भनेको. अरू कुरा हामीले गर्दै भनेको छैनौँ. त्यो बर्खास्तीको कुरामा मन आएँ फेरि. सिओ गुमाउनु भयो होइन, बर्खास्ती गर्ने महासचिवलाई र अध्यक्षलाई बर्खास्त गर्ने कुरामा तपाईँहरू लाग्नुभयो, सिओ चाहिँ गुमाउनु भयो तपाईँहरूले. यस्तो हो, अब खासै हेर्नुहोस्, अब बाहिरी अब मान्छेले के सोच्छ होइन, म पङ्कजीको र किरणजीको बर्खास्ती प्रस्ताव ल्याउनुपर्छ भन्ने पक्षको मान्छे होइन म लगायत मेरो साथीहरू. यो बर्खास्तीको प्रस्ताव के भने एक वर्ष जति गइसकेपछि फुटबल गतिविधि शून्य हुन थालिसकेपछि इन्द्रमानजी आफै लाग्नु भएको होइन, इन्द्रमानजी त अहिले पनि छ गतिविधि. इन्द्रमानजी आफै लाग्नु भएको, अब पङ्कजी र किरणजीबाट फुटबल चल्दैन, कुनै पनि हात बर्खास्त गर्नुपर्छ. उहाँले जिल्लाको साथीभाइलाई कन्भिन्स गर्नुभयो, उहाँले क्लबलाई कन्भिन्स गर्नुभयो, उहाँले मोटरसाइकल लिएर चाहिँ जिल्लाको क्लबको साथीभाइलाई साइन गराउनुभयो. तर के भने हामीले गरेको होइन. र मैले तपाईँको जब दुईजनाको नाम प्रस्ताव परिसकेपछि कार्य समितिले महासचिवको नाम हटायो र पङ्कजीको नाम प्रस्ताव राखिसकेपछि मैले पङ्कजी म किरण टिन्डा बसेर मैले उहाँलाई के भन्यो भने तपाईँको मात्रै नाम अविश्वास प्रस्तावमा गयो अध्यक्षज्यू, कुनै पनि हातमा तपाईँलाई चाहिँ फाल्नु सक्दैन है, त्यो म फेरि म फाल्दिनँ, म त्यो फाल्ने पक्ष मान्छे म होइन है, विश्वास गर्नुहोस् तपाईँले. र तपाईँ ढुक्क हुनुहोस् अब, तपाईँले फाल्नु सक्दैन भने मैले उहाँलाई भनेको होइन. यदि उहाँ सत्यता विश्वास गर्नुहुन्छ, भगवान्मा विश्वास गर्नुहुन्छ, उहाँले सम्झिनुपर्छ मैले कहाँ भने भनेर एन्फाको हलमा मैले भनिदिएको मिटिङमा. अब एउटा कुरा अहिलेको चर्चामा गएको विषय छ, महासचिवको तलबको विषयमा. अरू कुराहरू पनि छन् धेरै एन्फाको विषयहरूमा, म बिस्तारै आउँछु अरू कुराहरूमा. अहिले सबैभन्दा चर्चामा भएको विषय महासचिवको तलबको विषयमा छ. तपाईँले पनि बोल्नुभएको छ, मलाई चित्त बुझिरहेको छैन. यदि महासचिवले त्यो अनुसारको कार्य गर्नुहुन्छ, नेपाली फुटबललाई त्यो अनुसारको पैसाहरू आउँछ, आर्थिक आउँछ भनेपछि महासचिवको लागि त्यो तलब एकदमै राम्रो हो. तर अहिले जुन फुटबलको अवस्था छ, उहाँले त झन्डै झन्डै 9 खेलाडी बराबरको तलब एक्लैले मात्रै खानुहुन्छ. राष्ट्रिय खेलाडी जुन मैदानमा खेलिराख्नु भएको छ, त्यो विषयमा तपाईँले हुँदैन यो भनेर भन्नुभएको थियो. यस्तो अब हाम्रो 11 बैठक बस्यौँ, अस्ति भर्खरै बैठक बस्यौँ, त्यसमा अब धेरै एजेन्डाहरू थियो. एजेन्डामा आउने विषयमा त्यो पनि एजेन्डा प्रवेश गर्यो. अब हामीलाई पनि खास थाहा थिएन महासचिवको तलब बढ्छ भन्ने कुरो. अब हामीले के सोच्यौँ, कर्मचारीको तलब बढ्नुपर्छ भन्ने हाम्रो पनि मान्यता थियो. केही कर्मचारीको तलब अन्य एजेन्डामा परेछ त्यो, होइन त्यो एजेन्डा पनि परेको थियो. अब हाम्रो नि मान्यता के थियो, केही कर्मचारी छ जो रात दिन काम गरेर छ, उनीहरूको तलब बढ्नुपर्छ भने हाम्रो पनि मान्यता थियो. तर 81 के हो, खेलाडीको तलबको कुरा आयो. जस्तै अहिले हामीले चाहिँ खेलाडी 8,000 पैसा दिइरहेको थियौँ, अध्यक्षज्यूले चाहिँ अर्को 7,000 थपेर 25,000 प्रस्ताव गर्नुभयो. त्यसमा हामीले सहज स्वीकार्यौँ होइन. तर त्यो सँगसँगै महासचिवज्यूको चाहिँ $2,000 भन्यो भनेपछि त्यो हामी सक भयौँ एकैछिनमा होइन. अनि हाम्रो भनाइ के रह्यो भने अहिलेको यस्तो परिवेश अलिक परिस्थिति छ, हामीसँग चाहिँ के अरे आर्थिक सङ्कट परिरहेको छ नेपालमा होइन. अब खेलाडीहरू खेल्न पाइरहेको छैन हरेक ठाउँबाट, हामीलाई मिडियाले चाहिँ हामीले अथवा सारा नेपाली फुटबल प्रेमीहरूले हामीलाई गाली गरिरहेछ. यो परिवेशमा महासचिवको 2,000 तलब बढाउनु त उचित लाग्दैन अध्यक्षज्यू होइन, नबढाउनुहोस्. कि त खेलाडीको तलब 50,000 पुऱ्याउँ हामीले, अनि महासचिवको केही रकम बढाउनुपर्छ, अन्य कर्मचारी बढाउनुपर्छ भन्ने कुरा आएको थिएन. किन कर्मचारी नाम आएको थिएन, तिनजना बढाउनुपर्छ भन्ने आएपछि अनि हामीले के भने यो हुँदैन. कुनै पनि अवस्थामा खेलाडीको तलब चाहिँ 7,000 बढाउने, 18-25 गर्ने, र महासचिवको चाहिँ 1,20,000 चाहिँ एकचोटि 140% बढाउने, त्यो कुरा चाहिँ राम्रो हुँदैन. त्यो जाँदैन मिडियामा. कि त तपाईँले आज खेलाडीको मात्रै तलब बढाउनुहोस्, अरूको नबढाउनुहोस्. कि त आज तपाईँले मासिक मात्रै तलब बढाउनुहोस्, खेलाडीको नबढाउनुहोस् आज तपाईँले. भन्दाखेरि त्यहाँ ठुलो डिस्कस भयो, हामीले 50,000 पुऱ्याउनुपर्छ खेलाडी तलब भन्ने कुरा भयो. र पछि उहाँले अन्तिममा आएर चाहिँ 30,000 उहाँले टुङ्गो लाउनु भएन. र उहाँको एउटा भनाइ के आयो भने अलिकति अचम्म भनाइ कस्तो आयो भने अब महासचिवले साउथ एसियामा महासचिवको हाम्रो नेपालमा एकदम तलब कम छ होइन, उहाँले एकदम काम पनि धेरै गर्नु, कार्यशैली पनि राम्रै छ, राम्रो छ, उहाँले एकदम काम गर्नुभएको छ. र म 2,000 बढ्ने प्रस्ताव गर्छु भनेपछि हामी 9 साथीभाइले विरोध गर्दैन, ठुलो विरोध गर्दैन होइन. अनि हामीले भन्यौँ
ठिक छ मासिक तल दुई के पाँच हजार बढाउँ नि त पाँच हजार डलर राखौँ होइन तर काम पनि हुनु पऱ्यो नि त काम हुनु पऱ्यो नि त आज तपाईँको चाहिँ कति कुरा त महासचिवले गर्ने कामहरू चाहिँ उहाँले गर्नु सक्नु भएको छैन महासचिवले गर्दाखेरि तपाईँको चाहिँ के अरे कार्यशैली निर्णय गरेको कानुनहरू कामहरू कार्यान्वयन गर्नु भएको छैन होइन र यो बढ उचित होइन भने चाहिँ त्यहाँ डिस्कस परिसकेपछि हाम्रो एउटा भनाइ के रह्यो भने ठिक छ त्यसो भए अध्यक्ष तपाईँले मान्नुहुन्न यो कुराहरू तपाईँ आफ्नो जिद्दीमा अडिनुहुन्छ भने चाहिँ ल अल्प मात्र बहुमत कुराहरू नि त्यसो भए त होइन यो त लोकतन्त्र हो तपाईँले खालि बहुमत बोल्नुहुन्छ भने चाहिँ हामीले त्यहाँ नौजना साथीभाइले चाहिँ हाम्रो असहमति रह्यो त्यहाँनिर अनि अब उठ्नुहोस् तपाईँहरूले अब हात उठाउनुहोस् भने कसैले हात उठाउँदैन होइन अब हाम्रो भनेको भने उठ्नुहोस् तपाईँ पक्षमा भन्दाखेरि दुईवटा साथीभाइले हात उठाएको थिएन होइन अनि हामीले के भने दुईवटा मात्रै हात उठाएर अध्यक्ष यो त हुँदैन भने चाहिँ होइन उहाँहरू सब चुलाएर बस्नु भएको छ त्यो मौन समर्थन नै हाम्रो समर्थन हो म पास गर्छु भनेर उहाँले जबरजस्ती गर्नु गर्नुहोस् तपाईँले पास तर हाम्रो असहमति रहन्छ अध्यक्ष हामी सातजनाको नौजनाको असहमति रहन्छ यो भनौँ अब अहिले के छ हाम्रो सिस्टम भने अब हाम्रो 13 गते मिटिङ सकेको छ त्यसको 14 दिनपछि हामीलाई कार्यसमितिको निर्णयहरू आउँछ अनि निर्णय आइसकेपछि हामी हाम्रो चाहिँ असहमति दर्जा हामी त्यहाँ गर्छौँ यो विषय नोट अफ डिसिसन हामी लेख्छौँ यो विषयमा हामी लेख्छौँ यो अहिलेको परिवेशमा उहाँको 2000 तल चाहिँ सान्दर्भिक भन अहिले चाहिँ अब यही कुरामा म अर्को तपाईँको कुरा पनि उठाउँछु तपाईँले पनि तलब खानुहुन्छ एन्फाबाट तपाईँ त फुटबल विकास गर्न आएको मान्छे उहाँ चाहिँ कर्मचारी हो तपाईँ त फुटबल विकास गर्न आएको मलाई कुनै पनि स्वार्थ छैन नेपाली फुटबलमा म नेपाली फुटबल विकास गर्न आएको भन्ने तपाईँले चाहिँ तलब खाँदा हुने महासचिव त तलब खाने कर्मचारी नै हो उहाँले तलब खाइरहेको विरोध चाहिँ उपाध्यक्षले गर्न अलिकति सुहाउँछ र यस्तो हो अब मैले तलब भनेको मैले 4 महिनाको तलब लिएको मैले एउटा त्यो तपाईँको गत वर्ष तलब चाहिँ खानुभयो जति गत वर्षको लिगको लागि हो होइन त्यहाँ कुरा उठेपछि म मेरो घर सिन्धुपाल्चोक हो म सिन्धुपाल्चोकबाट आज काठमाडौँ बस्नुपर्छ मैले यहाँनिर होटेलमा बस्नु पऱ्यो मैले खानु पऱ्यो होइन अब हामी के अरे केही अब स्वा के अरे हामी चाहिँ काम गर्छौँ अब पैसा लिनु भने आएको हो तर हाम्रो विधानले के भन्छ भने काम गर्दाखेरि भत्ताको व्यवस्था गरेको छ हामीलाई पनि जस्तै अहिले अध्यक्षज्यूले चाहिँ धेरै सुविधा पाउनुहुन्छ उहाँले तपाईँको ड्राइभर पाउनुहुन्छ तेल पाउनुहुन्छ तपाईँको टेलिफोन चार्ज पाउनुहुन्छ उहाँ जाँदाखेरि बाहिर जाँदाखेरि नेपाल अध्यक्ष कहीँ जाँदाखेरि उहाँले जति पनि खर्च पाउनुहुन्छ उहाँलाई सुविधा दिएको छ म सेकेन्ड म्यान भएर मलाई चाहिँ लिगको जिम्मा दिएपछि मलाई चाहिँ तपाईँको भत्ताको व्यवस्था छ एक दिनको 3500 अनि मैले के भने दिनको 3500 लिँदाखेरि चाहिँ एकदम बढी जाने भयो त्यो भत्ता होइन भनेपछि बरु मलाई एउटा सर्टेन तपाईँले 4 महिना तलब तोकिदिनुहोस् भनेपछि त्यहाँ 79,000 मलाई तोक्यो त्यहाँ तलब त्यसरी नै तपाईँको 15% ट्याक्स काटेर मलाई दिन्छ मैले पाउने 80-85,000 पाउने होइन त्यो पैसाले मैले 4 महिनालाई अवधि मात्रै हो त्यो पैसाले मैले बस्नु पऱ्यो खानु पऱ्यो तर मैले त्यो 89,000 लिँदाखेरि तपाईँलाई मैले भनिदिन्छु मैले इमान्दारीपूर्वक चाहिँ म के दिनको 4 चोटि म रङ्गशाला जान्थेँ म माटो हेर्थेँ म घाँस हेर्थेँ त्यहाँ काम गर्ने मान्छेसँग म सल्लाह गर्थेँ र परिषदले डिस्टर्ब गरेँ म आफै परिषदमा गएर चाहिँ म त्यो डिस्टर्ब गरेको सबै कुरा मिलाउँथेँ र मैले स्मृति मैले काम गरेँ एउटा पनि डिस्टर्ब भएन त्यो चोरमा होइन मैले परिषदले तपाईँको चाहिँ कति त्यो बोर्डहरू रोक्नु खोजेँ त्यो स्कुल बोर्ड मैले गर म आफैले गरेर मिलाएँ किन म जिम्मेवारी मैले तलब खाली म जिम्मेवारी होइन मैले 4 महिनाको र त्यो मैले मेरो इमान्दार त थियो 4 महिना मैले ग्राउन्डमा केही पनि भएन मैले काम गरेँ त्यहाँ बसेर दिनको म 4 चोटि 5 चोटि जान्थेँ काम गर्नेसम्म त्यो स्टाफहरूसँग म घुलमिल गरिदिन्थेँ होइन म आफै पनि घाँस चेक गर्थेँ म आफै माटो चेक गर्थेँ र त्यो काम चल्यो डिस्टर्ब भएन तर अहिलेको परिवेशमा अहिले भर्खरको परिवेशमा के अरे त्यहाँ त तपाईँको त तलब खाने मान्छे थुप्रो छ अहिले सिओ सालले 1,05,000 खानुहुन्छ महासचिवको बढेर चाहिँ 270 पुगिसक्यो सायद महासचिव छ अनि उहाँ चाहिँ अहिले हेर्नु पर्दैन ग्राउन्ड मलाई त त्यहाँ निकाल्दियो फेरि त्यसपछि त मलाई 4 महिनापछि निकाल्दिएँ म फेरि प्रतिवेद समितिको संयोजक पनि थिएँ धान्न सकेन एन्फाले मलाई होइन धान्नु होइन मेरो त मैले भने मैले के भने भत्ता बढी हुन्छ मलाई एकचोटि सर्टेन तपाईँको 4 महिना मात्रै है मलाई त्यहाँ नदिनुहोस् भनेर मैले गरेँ र म त्यो प्रतिवेद समितिको संयोजक पनि थिएँ मलाई पछि पङ्कजले निकालिदिनु भयो त्यहाँबाट होइन र अहिले त्यो महिनाको 2 लाख खाने महिनाको 1 लाख खाने महिनाको 17 लाख खानेले त्यो ग्राउन्ड हेर्नु पर्दैन थियो अहिले त प्रतिवेद समितिको संयोजक अरू छ होइन उहाँले किन ग्राउन्ड हेर्नु होइन ग्राउन्डको हालत कस्तो अहिले होइन मैले भने के भने खाइसकेपछि इमान्दार त हुनु पऱ्यो र सर्टेन त्यो 4 महिनाको अहिले मलाई तलब आउँदैन अहिले मलाई यो नि फेरि क्लियर यो अब अर्को कुरा जाउँ न डिभिजन लिग बी डिभिजन लिग इन्फाले गर्नै पर्ने टुर्नामेन्टहरू योहरू जस्तै एजेन्डा थपमा चाहिँ तपाईँहरूले थप गर्न मिल्छ होला नि होइन उपाध्यक्षले पनि एजेन्डा दिन मिल्छ होला ए डिभिजन लिग गरौँ अब फुटबल गतिविधि भइरहेको छैन बी डिभिजन लिग गरौँ भनेर तपाईँहरूले त थपेर त्यसमा छलफल गर्न मिल्छ होला छलफल भएन यस्तो हो अब हामीले एजेन्डा किन थपेनौँ बी र एको भने नि थप्नु जरुरी छैन कि किन छैन भने हाम्रो चाहिँ फागुनमा भएको साधारण सभाले होइन त्यो साधारण सभाले 2080 साल चैतको 25 गतेबाट बिडिएम लिग गर्ने भने कार्यक्रम पास गरेर साधारण सभाले पास गरेको छ एडिएम लिग हामीले 2081 साल पुसको 12 गते गर्ने भन्ने निर्णय गरिसकेको छ हामीले कार्यसमितिले साधारण सभाले अनुमोदन गरेको छ भने साधारण सभाले अनुमोदन गरेको अब हामी के छैन थप्ने होइन र त्यो चाहिँ के अरे अब चैतको 25 गते बीमा बिडिएम लिग किन भन अब पुसको 12 गते 81 पुस 12 गते एडिएम लिग हुन्छ हुँदैन त्यो जिम्मा त अब महासचिवज्यूको हो नि त
किन त्यसलाई त त्यो कार्यक्रमलाई त पास गरेको साधन सभाले अब कार्यक्रम साधन सभाले पास गरेको कार्यक्रमलाई अब हामी किन एजेन्ट थाउनु पऱ्यो त्यो जिम्मेवार त मासु दिनुपर्छ त्यो के कति कारणले कार्यक्रम भन होइन हाम्रो त काम के हो भने हाम्रो त काम तपाईँको बजेट छुटाएको छ बिडिजुनलीको 4 करोड बजेट साधन सभाले बजेट छुटाएको छ 4 करोड बजेट डेट तोकेको छ क्यालेन्डरमा आएको छ अनि क्यालेन्डरमा आएको कुराहरूलाई बजेट छुटा बजेटहरू छुटाइसकेपछि त कारण गर्ने काम मासुजीको होइन र कुरा उठाउनु भएन तपाईँले यो उठ्नु पनि जरुरी छैन यो मिटिङमा जरुरी छैन यो किन कार्य अब म उठाउँछु यो अब किन जरुरी छैन भने के अरे साधारण सभाले पास गरेको कार्यक्रमहरू किन लागू गर्नु सक्दैन मासुले भने अब साधारण सभा उठ्नुपर्छ कार्यक्रम यो अब साथी छुरा बस्ने कुरो आउँदैन र पुसको 12 गते हामीसँग क्यालेन्डर छ लिक गर्ने भनेर किन हुँदैन त्यो मासुले जिम्मा लिनुपर्छ अब उहाँले 2000 तलब त्यसै खानु पाउँदैन नि त उहाँ जिम्मा अब हाम्रो जिम्मा सक्यो त्यहाँनिर फर्दर अरू कुनै जिम्मा दिन्छ फेरि काम गर्ने होइन भनेपछि यो अहिले हामीले एजेन्डाको रूपमा त्यहाँ लानु पनि जरुरी पनि छैन त्यहाँनिर तर कार्यक्रम साधारण सभाले पास गरिसकेपछि कार्यान्वयन गर्ने काम उहाँको हो 4 करोड बजेट पास गरेर सिको होइन त्यो त उहाँको कुरा हुन्थ्यो त उहाँले गर्ने त अब सक्नुहुन्छ छोड्नु पर्ने उहाँले अब बी र ए चाहिँ गर्नु सक्नु भएन सी गर्नुभयो त्यो पनि विवादै विवादमा गर्नुभयो लास्टमा अझै विवाद सुल्झेको छैन सी डिभिजन लिगको सी डिभिजनको लिगको यो जुन म्याच फिक्सिङहरू भयो भन्ने विवादहरू छ होइन अब एउटा क्लबलाई कारवाही पनि गर्यो RC 32 कारवाही नै गरेर अङ्क पनि के तरिकाले खेलाडीको सानो विवादले तर सानो विवादले चाहिँ अङ्क घटायो ठुलो विवाद चाहिँ अहिलेसम्म स्पष्ट रूपमा बाहिर आएको छैन किन हो यो अब यस्तो हुन्छ अब म यति बेला यो अब सीको तपाईँले कुरा ल्याउनु भयो होइन सी त हाम्रो सक्यो अब चिन्दिन सक्यो हाम्रो होइन त के भने हामी नेतृत्वमा बसिसकेपछि के हुन्छ नि हामीले सबैलाई बराबरी हेर्नुपर्छ हामीले हाम्रो लागि 14 क्लब बराबरी हो रेफ्री हो हाम्रो खेलाडी हो दर्शक हो हामीले सबै हेर्नुपर्छ होइन अब त्यो नेतृत्वमा बस्नेको नियतै खराब भइसकेपछि होइन नियत खराब भएपछि उनीहरूले जे पनि काम गर्न सक्छ जे पनि गर्छ र जस्तै RC 32 तपाईँको चाहिँ पोइन्ट घटायो खेलाडीलाई कारवाही गर्यो अब के छ भने उहाँले के बुझ्नु पऱ्यो भने फिफा कनेक्ट अहिले खेलाडीको हरेकको चाहिँ त्यहाँ फिफामा खेलाडी दर्ता हुन्छ फिफा कनेक्ट होइन फिफा कनेक्टमा के हुन्छ भने नि स्वतन्त्र खेलाडीहरू चाहिँ उसले दर्ता गर्न पाउँछ कुनै क्लबमा अनुमोदन छैन भने पनि अब फिफा कनेक्ट दर्ता भइसकेपछि ऊ स्वतन्त्र भयो उसले कुनै क्लबबाट गरेपछि चाहे आरसी होस् चाहे जुनसुकै होस् उसले त खेल्नु पाउने उसको खेलाडीको अधिकार कुरा हो त्यो अब यहाँ के भइदियो अब नियत खराब भइदियो अन्त नेतृत्वको होइन नियत खराब चाहिँ अनेक बाहना गरेर त्यहाँ चाहिँ के भयो त्यो खेलाडीलाई पनि कारवाही गर्यो अब कति उसले खेल्नु पनि नपाउने एउटा खेलाडीलाई खेल्नु पनि नपाउने अनि क्लबको पोइन्ट घटाइदियो होइन र अर्को कुरो के हो भने अब अहिले पनि मैले पनि सुन्दैछु के कुराहरू चाहिँ अब अलिकति AFC पनि चासो दिइरहेको छ फिफाले चासो दिइरहेको छ मैले सुनिरहेको छु त्यो कुराहरू होइन अब केही पत्र नेपालमा आएको छ अरे पनि भन्ने सुनिरहेको छु केही अनुसन्धान पनि भइरहेको छ भन्ने कुरो सुनिरहेको छु तर मेरो चाहिँ मान्दा के हुन्छ भने हामी नेतृत्वमा बसिसकेपछि हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने तपाईँको निष्पक्ष फुटबल त्यहाँ कसैको चाहिँ इन्टरफेयर नहोस् चाहे त्यो खेलाडी चाहे टिमको मिलमत नहोस् भन्ने हाम्रो चाहना हुनु पऱ्यो यदि त्यो हामी त्यो गर्न सक्दैनौँ त्यो मेरो क्लब हो मलाई त्यसले भोलि भोट हाल्दैन भन्ने सोच्यो भने फुटबल डामाडोल हुन्छ होइन मलाई भोलि त्यसले सहयोग गर्छ गर्दैन कुरो सेकेन्ड पार्ट हो तर निष्पक्ष स्वतन्त्र हुनु फुटबल क्लियर हुनु फुटबल त्यहाँ कसैको मिलमत हुनु भएन कि त्यसमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ अब अर्को विवादको कुरा पनि गरौँ थ्री स्टार र APFको विवाद जुन लामो समयसम्म चलिरहेको छ यो विवाद अहिलेसम्म पनि सुल्झिन सकेको छैन किनभने APFको कुरा चाहिँ के छ भने इन्फा नेतृत्वमा 3 स्टारको अलिकति दम्ब धेरै छ त्यही भएर चाहिँ यो विवाद चाहिँ सुल्झिन सकेन भन्ने छ तपाईँ वरिष्ठ उपाध्यक्ष इन्फा नेतृत्वकै मान्छे के छ यो विषयमा तपाईँको चाहिँ यस्तो हो अब के अरे अब एडिभिजन लिग सकिसकेपछि APFले चाहिँ अब उजुरी हालेर छ होइन अब त्यो उजुरी चाहिँ के हुन्छ भने अब यहाँ अहिले तपाईँको चाहिँ ठ्याक्क तपाईँले अहिले क्वेसन गर्नुभयो अब ए र सीलाई जोड्नु पनि कन्डिसन आयो होइन अब APFले उजुरी हाल्यो उजुरी अब छानबिनको क्रममा गयो अब त्यो कहाँ गयो अनुशासन समितिमा गयो त्यो छानबिन उसले लामो समयसम्म अनुशासन छानबिन गर्यो अब त्यहाँ चाहिँ के भयो नेतृत्वले सासो देखाउन सकेन त्यहाँनिर अब अहिले यसमा म सानो जोडिहाल्छु जस्तै अब सी डिभिजनको कुरा आयो RC 32 होइन त्यो केस पनि अनुशासन जानुपर्ने कि अनुशासन जानुपर्ने तुरन्त निर्णय गर्नुपर्ने कुरामा के भयो तुरन्तै निर्णय गर्यो त्यहाँनिर आज दियो भोलि निर्णय गरिहाल्थ्यो RC 32 बारेमा चाहिँ होइन तर यो विषय किन निर्णय गर्न सकेन यहाँ धेरै गाह्रो कुराहरू छ अहिले तपाईँले भन्नुभयो अब 3 स्टार यहाँ भनेको अब कहाँ के छ त्यो मलाई थाहा छैन तर त्यो उजुरी परिसकेपछि त्यसलाई चाँडो चाहिँ निर्णय हामीले गर्नुपर्ने हो अहिले यति समयसम्म अब मैले पनि हेरिरहेको छु मलाई पनि केही कुराहरू आइरहेको छ अहिलेसम्म निर्णय हुन सकेको छैन र मलाई लागेको मलाई थाहा पाएको अनुसार के भने त्यो निर्णय चाहिँ अहिले अनुशासन समितिले एउटा 21 निर्णय गरिसकेको छ त्यो 3 स्टार खेलाडीलाई कारवाही गर्ने क्लबलाई जरिमाना गर्ने निर्णय गरिसकेको छ अब त्यो कहाँ गयो त्यो अहिले अपिल कमिटीमा गएको छ फेरि त्यो निर्णयहरू अब अपिल कमिटीले फेरि त्यो निर्णय गरेर एउटा निर्णय जेसुकै होस् चाहे त्यो 3 स्टारको पक्षमा होस् चाहे APFको पक्षमा होस् त्यो आइसकेपछि
हामीले कार्यसमिति निर्णय गर्नुपर्ने कुराहरू हो। त अहिले मलाई जानकारी पाएको अनुसार अपिल कमिटीले चाहिँ थ्री स्टार क्लबलाई चाहिँ स्पष्ट गर्न सोधेको छ अरे भन्ने सुनेको छु मैले, एकिन मलाई थाहा छैन। तर यस्तो लामो समयसम्म हामीले यसलाई चाहिँ यो बन्द बनाएर बस्ने हुँदैन होइन। र म अहिले पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, अपिल कमिटीले चाँडो चाँडो निर्णय गर्दैछ कुराहरू चाहिँ भने अहिले पनि म त्यो मेसेज बाहिर राम्रो जाँदैन जाँदैन यो लामो समयसम्म जाँदैन नि त। अब हामीसँग चाहिँ अब स्वतन्त्र कमिटीहरू छ, अनुशासन कमिटी छ, अपिल कमिटी छ। अनुशासन कमिटीले एउटा निर्णय गरेर अपिलमा पुगिसक्यो भने चाहिँ अपिलले निर्णय गरिदिनु पऱ्यो अब चाहिँ के त्यो जोसुकै पक्षमा होस्। मेरो चाहिँ उहाँलाई आग्रह के भने जोसुकै पक्षमा भयो नि तपाईँले निर्णय चाहिँ फ्लोर पक्षमा गरिदिनुहोस्, नीति नियमको पक्षमा गरिदिनुहोस् भने मेरो अहिले काम होइन। अब अर्को विषय जहिले पनि तपाईँहरू गएको हुन्छ तल पोस्टमा कमेन्टहरू आइरहेको हुन्छ, भ्रष्टाचारमा रुमलिएको एन्फा नेतृत्व कतिको भ्रष्टाचार गर्नुहुन्छ? अब हेर्नुहोस्, अब यसमा के छ भने अब धेरै इस्युहरू बाहिर आएको छ अहिले। अहिले हाम्रो के अरे महासचिवको विरुद्ध पनि आइरहेको छ, अब अरू साथीहरूको विरुद्धमा आइरहेको छ, एन्फाको विरुद्धमा आइरहेको छ। त्यो आरोप तपाईँलाई पनि हो है, फेरि तपाईँलाई पनि मलाई पनि आएको छ त्यो, भोलि अध्यक्षले आएको होला होइन। अब त्यो आरोप लाउनु त पाउँछ हेर्नुहोस् होइन, आरोप त अहिले यो देशमा प्रधानमन्त्री राष्ट्रपतिले नै आरोप लाउँछ होइन। तर यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ अब मान्छेले बुझ्नुपर्छ, त्यो मान्छे बाहिरको मान्छेहरूले थाहा पाउनु पऱ्यो कि एन्फामा नेतृत्व भएको मान्छेले कतिको भ्रष्टाचार गर्न पाउने रहेछ। यस्तो होइन, भ्रष्टाचार गर्न पाउँछ भन्ने कुरै छैन, भ्रष्टाचार गर्नै पाउँछ। हाम्रो अहिले तपाईँ एन्फा जानुहोस् होइन, अध्यक्षज्यूको र महासचिवको हेर्नुहोस् त्यहाँ बोर्डमा हेर्नुहोस् त्यहाँ बाहिर उसमा छ, पैसा कमाउने हो के छ स्लोगन मलाई थाहा छैन, त्यो चाहिँ जिएन इन्फान्टिनो लेखाएको छ, त्यही उहाँ राख्नु भएको छ भ्रष्टाचार नगर्ने भनेर होइन। सायद त्यो पछि उहाँले भ्रष्टाचार गर्नुहुन होला, तर पनि केही इस्युहरू उठेको छ, जस्तै केटिएमसिटीको इस्यु उठाएको छ, के उठाएको छ। र त्यो इस्यु प्रधानमन्त्री कार्यालयकोमा नि पुगेको छ, के अरे तपाईँको अख्तियारमा पुगेको छ, त्यो अनुसन्धानको क्रममा पनि छ त्यो होइन। अब त्यो भोलि अब उहाँले नचाहिने काम गरेछ नि उहाँ जेल जानुहुन्छ हेर्नुहोस् होइन। मैले नचाहिने काम गरेछ म जेल जान्छु, जसले नचाहिने काम गरेछ समय आउँछ सबैको हेर्नुहोस्। अहिले त अब मसँग पावर छ, अहिले म केही पनि गर्न सक्दिनँ, म कागजपत्र लुकाउँला म वरिष्ठ नाताले, तर भोलि म त्यहाँ हटेपछि त कागज बाहिर आउँछ होइन। भोलि म नेपाल सरकारको नियम कानुनभन्दा बाहिर जान सक्दिनँ म, भनेपछि अहिले म पावर हुँदाखेरि मैले कागज लुकाउँछु होला, तर भविष्यमा म नहुँदाखेरि मलाई फर्दर अरू कोही आयो भने मलाई चाहिँ भ्रष्टाचार गरेछ भने मलाई चाहिँ जेल हाले मलाई बाँधेर लिएर गाउँछु म। त्यसमा चाहिँ तपाईँले चार महिनाको तलब खानुभएको थियो रङ्गशाला हेरेर। यो रङ्गशाला एकै महिनामा कसरी कायापलट हुने रहेछ, संरचना एउटै सबै एउटै, खेल गर्नु पऱ्यो भने चाहिँ एएफसीले ब्यान गरिदिने सुरक्षाको कारण देखाएर, रङ्गशालामा दुबो राम्रो भएन अर्को कुरा देखाएर, त्यसको एक महिनाभित्र नै फेरि जुन संरचना पनि त्यही छ, सुरक्षाको कारणहरू पनि त्यही छ, मैदान पनि त्यही छ, फेरि कसरी उल्टिने रहेछ यो चाहिँ। तपाईँ एन्फामा भएको हुनाले यो राखे पो भन्दा पनि धेरै, एन्फालाई यो एएफसीसँग नजिक भएको हुनाले तपाईँले धेरै नलेज हुनुपर्छ सायद। अनि यस्तो हो, अब एएफसीले त राखेपालाई मतलब पनि गर्दैन हेर्नुहोस्। एएफसीले डाइरेक्ट हामी एन्फालाई उसको एफएलआई गर्ने हो, फिफाले हामीलाई गर्ने हो होइन, अनि हामीले चाहिँ परिषदलाई मन्त्रालयलाई सरकारलाई हामीले गुहार्ने होइन। अब म पनि यसमा कन्फ्युज छु एउटा कुरा के भने, मैले त्यो चार महिना काम गर्दाखेरि मैले एकदम राम्रो काम गरेको थिएँ जस्तो लाग्छ मलाई। मैले ग्राउन्ड हेरेको थिएँ, ग्राउन्डलाई राम्रो गरेको थिएँ, खाल्टो भने पुर्ने काम गरेको थिएँ, माटो बढी भयो भने झिक्ने काम गर्थ्यो, हिलो भयो भने मैले माटो हाल्ने काम गरेको थिएँ, भगवान्ले मलाई उद्यो मेरो काम त्यो सफल पनि भएन। अब अहिले म पनि पछिल्लो टाइम हेर्दैछु, अहिले म पछिल्लो टाइम त्यति इन्भल्भ छुइनँ त्यहाँनिर। अब मलाई कति कुरा त उहाँ अध्यक्षले बोलाउनु नि हुन्न मलाई होइन। अब तिनीहरूले अब अहिले अब हाम्रो वर्ल्ड कप क्वालिफायर नाउन नेपालमा हुनु नसक्ने कारण विभिन्न कारण के छ होला, के भयो होला, त्यसमा स्वार्थ पनि जोडिएको छ हुनसक्ला त्यो, अब त्यो भविष्यमा देखाउला त्यो अब आउला। र अब त्यही एएफसीले मलाई लाग्छ नेपालमा त्यति बेला अन्डर 14 कि 15 साफ च्याम्पियनसिप हुँदै थियो, भुटानको हाम्रो मिन्दुजी नेपाल आउनुभएको थियो, मार्चको 1 तारिकको नेपालमा म्याच चस लाग्थ्यो मलाई होइन। र उहाँले तपाईँको चाहिँ मार्च 1 तारिक नै एएफसीले चाहिँ तपाईँको उहाँको रिपोर्ट अनुसार है नेपालमा चाहिँ हुँदैन गर्नु मिल्दैन भनेर उहाँ एएफसीले पठाएर छ त्यो मार्च 1 तारिक जस्तो लाग्छ मलाई होइन। अब त्यो विभिन्न कारणहरू देखाएको थियो, त्यहाँको सेक्युरिटीको कारण थियो, सुरक्षाको कारण, स्टेडियमको कारण, घाँसी मैदानका कारण देखाएको थियो होइन। अब म पनि अनभिज्ञ छु, अब त्यो कारण नबसेपछि वर्ल्ड कप क्वालिफाइड नहुन बाहिर गएर खेल्नुपर्ने कन्डिसन आयो हामीले। त अहिले त्यो इन्टरनेसनल म्याच फेरि अहिले तपाईँको नेपालमा भयो, अस्ति तपाईँको चर्च बजेर पाहाडको भयो होइन। अब हेर्दाखेरि ग्राउन्ड भिजेको छ, फेरि अप्ठ्यारो छ, अब के कस्तो गरी भयो, कसरी मान्यता पाउँछ भन्ने कुरो म नि, किनभने म त्यो भित्र एन्फर्म गरेर कास्ट अनि 4 महिना काम गरेको हुनाले तपाईँले सोधेको मैले, किनभने एकै महिनामा त केही कार्यप्रण यो लामो हेर्नुहोस्। अब एकै महिनामा कार्यप्रण केही पनि हुँदैन हेर्नुहोस् होइन, धेरै लामो समय लाग्छ होइन। त्यो अब मैले भने अब कसरी त्यो 3 महिनामा तपाईँको चाहिँ असुरक्षाको कारणले फुटबल बाहिर गयो, कसरी फेरि 3 महिनापछि फेरि फुटबल आयो भन्ने कुरो, त्यसको अनुसन्धान होला पछि जस्तो लाग्छ मलाई। त्यो म पनि त्यसमा चाहिँ अलिक अनभिज्ञ छु त्यसमा चाहिँ। अब चाहिँ 2 वर्ष बाँकी छ तपाईँहरू कार्यकाल, अध्यक्षको कार्यकाल यो 2 वर्षमा तपाईँले 100% कति पर्सेन्ट दिनुहुन्छ तपाईँले दिनु पऱ्यो भने? अब यसमा अब मैले हेर्नुहोस् अब 2 वर्ष कार्यकाल बाँकी छ होइन, अब उहाँमा अब इमान्दार त छ भने
अब हामी सबै चुनाव जितिरहेको मान्छे हो, हामी 21 जना कार्य समितिको साथी हो, हिजो विभिन्न टिममा थियो होला होइन, तर जितेर आएपछि हामी एउटा फुटबल टिम हो। अब उहाँले मेरो आग्रह उहाँले समेट्नुपर्छ फुटबलको लागि होइन, किन भोलि सधैँभरि हामी रहिरहँदैनौँ त्यहाँ एन्फामा, भोलि हामी चुनाव भएपछि हार्यो भने जानैपर्छ। अब मैले यति म अध्यक्ष थिएँ, म उपाध्यक्ष थिएँ भन्नु पाइएन। अब अहिले पनि समय बाँकी छ, 2 वर्ष राम्रो काम गर्न सकिन्छ होइन, बिग्रेको कुराहरू गर्न सपार्न सकिन्छ। अब उहाँले त्यो सपाएर अब 2 वर्षमा गयो भने चाहिँ मैले उहाँलाई नम्बर दिन सक्छु होला। तर अहिलेको परिवेशमा म उहाँलाई 10मा चाहिँ अब कसरी नम्बर दिने मेरो अध्यक्षलाई होइन। अब म अहिले तपाईँ उहाँलाई चाहिँ अब 3 या 4 नम्बर दिन सक्दैन। मैले त तपाईँलाई 100 नै भनेको थिएँ, अलिक सहज होला तपाईँले पर्सेन्टेज दिनलाई भने। होइन होइन, मैले 100 अब 30 या 40% होइन, किनभने म दिनु सक्दिनँ, किनभने मैले पनि फिल गरिरहेको छु अहिले अहिलेको अवस्थामा लिग हुन सकिरहेको छैन, खेलाडी विदेश पाइन भइरहेको छ, अब बिडिएनको लिग हुन सकेको छैन, यो कहिले थाहा छैन हामीलाई पनि होइन, त्यो अहिले मैले 100 दिन सक्दिनँ अहिले। त्यसपछि मैले अब उहाँलाई सरी नै मागेँ। अब एन्फामा नेतृत्व गरिरहने मान्छेले बहुमत पुग्यो भने जे पनि गर्न पाइने हो? अब यस्तो हुन्छ हेर्नुहोस्, यो लोकतन्त्र हो हेर्नुहोस् होइन, लोकतन्त्रमा बहुमतको कदर चाहिँ मान्नुपर्छ, तर बहुमतको कदर मानिसकेपछि नेतृत्वले जवाबदेता पनि हुनुपर्छ उहाँ होइन। जवाब भोलि राम्रो काम पनि उहाँले मैले गरेँ भन्नु पाइयो, नराम्रो काम पनि म जवाब दिनु भन्नु उहाँले त्यति हिम्मत गर्न सक्नुपर्छ होइन, जवाबदेता हुनुपर्छ उहाँ। अब बहुमतकै आधारमा सबै निर्णय गर्नुहुन्छ भने त ठिक छ गर्नुहोस् उहाँले, तर त्यो अस्ति एउटा देखेको थियो कि, जुन कर्णाली प्रदेश फुटबल सङ्घको अहिले तदर्थ कमिटी गठन भयो, तदर्थ कमिटी गठन भइसकेपछि 6 महिनापछि चुनाव गर्नुपर्छ, जसले पहिला नेतृत्व गर्नुभएको थियो 3 वर्षसम्म उहाँ नै अहिले फेरि तदर्थ कमिटीको नेतृत्व गरिराख्नु भएको छ। उहाँले निर्वाचन पनि भइसकेको थियो जुम्लामा, जसमा एउटा महिला चाहिँ उहाँ सदस्य हुनुभएको थियो। अब त्यो बहुमत चाहिँ दम्ब चाहिँ जे पनि गर्न मिल्ने रहेछ भनेर त्यहाँनिर जोड्न खोजेको मैले। अब मैले यस्तो हेर्नुहोस्, अब यो ठिकै छ, तपाईँले राम्रो कुरा उठाउनु भयो होइन। अब त्यसमा के छ भने, हिजो हाम्रो 7 प्रदेशमा चुनावको प्रक्रियाहरू थियो, अब 6 प्रदेशमा चुनावहरू सकियो, त्यहाँ एउटा विभिन्न कारण चुनाव नभइसकेपछि त्यो एजेन्डा चाहिँ त्यो चाहिँ केन्द्रमा डिसिसन गर्ने हुन आएपछि त्यो खास आउनु कुरा त्यहाँ आयो केन्द्रमा होइन। अब आइसिएसी विवाद त्यहाँ धेरै ठुलो विवाद, तपाईँले भन्ने कुरा धेरै ठुलो विवाद भयो होइन, अब पक्ष विपक्ष भयो, राख्नुपर्छ नराख्नुपर्छ भन्ने भयो। तर हाम्रो चाहिँ मान्छे के थियो भने, त्यो निर्वाचित महिला जुन छ उहाँलाई चाहिँ तदर्थ समितिको संयोजक बनाइदिउँ, 5-7 कमिटी गर्छौँ, 2-3 महिना चुनाव गरौँ भन्ने हाम्रो उहाँलाई थियो। तर उहाँले के भयो भने, अहिले अब उहाँले के भयो, उहाँलाई चाहिँ कुनै पनि अवस्थामा प्रमोदजीलाई बढाउनु पर्ने कन्डिसन रहेछ उहाँ होइन, र प्रमोदजी योभन्दा अगाडि 2-3 वर्ष तीन वर्ष तदर्थ समितिमा रहिरहनु भयो उहाँ होइन, चुनाव हुन्छ उहाँ मात्रै रहेन, अरू पनि प्रदेश रहे चुनाव भएन होइन। र हाम्रो चाहिँ भनेको थियो नि, अब उहाँ 3 वर्ष तदर्थ समितिमा बस्नुभयो होइन, अब उहाँलाई नराखौँ, म्यासेज राम्रो जाँदा भन्दाखेरि त्यति बेला चाहिँ उहाँले विधान पढ्नु भयो कि, उहाँ त्यति बेला चाहिँ उहाँले पङ्कजीले विधान पढेर हेर्नुभयो कि त्यहाँदेखि होइन। अब अरू विषयमा चाहिँ तपाईँको विधान पढ्न नपर्ने, त्यो विषयमा चाहिँ उहाँलाई विधान चाहियो होइन। र तपाईँले भनेर सोध्नु के भने, अब बहुमतकै आधारमा बहुमतको दम्बले हुने भने त ठिक छ गर्नुहोस् न, तर के फुटबलको लागि गर्नुहोस् कि, विधानको लागि गर्नुहोस् न, विधिको लागि गर्नुहोस् होइन। तर के भने, बहुमतको आधारमा नचाहिने कुराहरू नगर्नुहोस्, नचाहिने काम नगर्नु, जसले विधानलाई मिच्छ, जसले विधानलाई विधिलाई मिच्छ त्यो काम नगर्नुहोस् मात्रै भन्नु खोजेको होइन। तर अब मैले भने, अब जवाब दिँदै हुनुपर्छ उहाँ। अब हामीले जवाब खोजिरहेछौँ, फुटबल प्रेमीले जवाफ खोज्छ, आम नेपाली दर्शक अब जवाफ खोज्ने बेला आएछ, त्यो जवाफ दिँदा चाहिँ उहाँ हुनुपर्छ। अब तपाईँहरू चुनाव लड्ने बेला 2 धार हुनुहुन्थ्यो, त्यसपछि 5-7 महिनासम्म 3 धार हुनुभयो, फेरि अहिले 2 धार जस्तै हुनुहुन्छ होइन। अब गणेश थापालाई लिउँ हामीले, पूर्व अध्यक्ष उहाँ हुनुहुन्थ्यो, त्यसपछि कर्मा छिरिङ शेर्पालाई लिउँ दोस्रो, र पङ्कज नेमाङ, 3 धार भनेर बुझिन्थ्यो त्यति बेला एन्फामा होइन। अब 3 धारमा अहिले 2 धार जस्तै देखिन्छ होइन, गणेश थापा कर्मा छिरिङ शेर्पा एक ठाउँमा बसेको जस्तो र पङ्कज विक्रम नेमाङ चाहिँ एउटा ठाउँमा बसेको जस्तो। गणेश थापाको रोल के छ यहाँनिर, पङ्कज नेमाङको रोल के छ, गणेश थापा फेरि आउन लाग्नुभयो कि, तपाईँहरू त नजिक नै हुनुहुन्छ उहाँहरूको नेतृत्वदेखि नै, यो चाहिँ 3 धारबाट 2 धार फेरि 2 धार पहिले कहिले नमिल्नेहरू एउटै ठाउँमा कसरी भइरहेछ यो चाहिँ फुटबलमा? अनि मान्छेको बुझाइ गलत हो हेर्नुहोस् होइन। अब गणेश दाईको नाम लिँदाखेरि मैले सम्मानित तरिकाले उहाँको नाम लिन्छु, नेपाली फुटबलमा म उहाँको नाम लिन्छु, उहाँलाई धेरै नै म आदर गर्छु र सम्मान पनि गर्छु। अहिलेको परिवेशमा उहाँको फुटबलसँग खासै नाम जोडिँदैन, किनकि उहाँ एउटा केही कार्यको उसमा हुनुहुन्छ होइन। अहिले मेरो विचारले उहाँ फुटबलको गतिविधिमा त्यति बस्नु नै हुन्न, अब हुन त फेसबुकमा उहाँले अब खेलाडीको लागि बोल्नु भएको छ, नचाहिने काम नगर, राम्रो काम गर भनेर फेसबुकमा लेख्नु भएको छ। अहिले मेरो ठ्याक्क मेरो पनि सम्पर्क उहाँसँग छैन अहिले होइन, र अहिले उहाँ फुटबल एक्टिभ पनि हुनुहुन्न, तपाईँ त फलो गरिराख्नु मान्छे हो उहाँलाई। मैले मेरो आदरण दाई हो होइन, हिजोको दिनमा हामी गणेश दाईकै पालामा हामी फुटबल आएको हौँ, अहिलेको कर्माजी, पङ्कजी, किरणजी, म, इन्द्रमाजी जति पनि छ, 2-4 जना साथीहरू छोडेर हेर्ने भने हामी सबै गणेश दाईकै मान्छे हो अहिले पनि, अनि उहाँको पालादेखि आएको, उहाँले हामीले केही राम्रो कुरा सिकाउनु भयो, केही नराम्रो कुरा हामीले सिक्यौँ होला होइन। उहाँको पालामा एउटा फुटबल राम्रो गतिविधिमा नेपाली फुटबल गएको थियो, खेलाडीले राम्रो अवसर पनि पाएको थियो,
होइन त्यो तपाईँले देखिरहनु भएको छ, आम जनताले देख्नु भएको छ। अहिले बिचमा उहाँलाई दस वर्ष प्रतिबन्ध लगाएपछि टोटल उहाँ फुटबल ब्याक हुनुहुन्छ, होइन ठिक छ। उहाँले अब फलान मान्छे आओस् भने उहाँको चाहना थियो होला, होइन फलान मान्छे हारोस् भने उहाँको चाहना थियो होला, त्यो आफ्नो पार्ट हो। तर तपाईँले अहिले भने जस्तो के भने अहिले गणेश थापाको एक धार, कर्म सिंह एक धार भन्ने छैन अहिले हुन्छ। अहिले फुटबलको खालि एउटै धार, फुटबलको धार हो हामी सबै, फुटबलको धार हो हामी, होइन धार त थियो होइन धार अहिले पनि छौँ हामी, अहिले हामी फुटबलको धार छौँ। तर त्यसलाई चाहिँ ब्याक गर्ने काम चाहिँ के पङ्कजले गर्नु भएको छ अहिले कि तपाईँ तपाईँले बहुमतको दम्भ देखाएर उहाँले के भने त मेरो मान्छे होइन, यो मान्छे मेरो हो, म निर्णय गर्छु, तर उहाँले छुट्नु भएको छ। अब जहाँसम्म तपाईँले अब दाईको आदरणीय दाई गणेश दाईको कुरा गर्नुभयो होइन, अब उहाँले नेपाली फुटबल धेरै राम्रो काम गर्नुभएको छ, उहाँको कामलाई मान्नु पनि पर्छ। अब मान्छे 100% अब तपाईँको राम्रो हुन्छ, केही केही कमजोरी उहाँको थियो होला, तर हामी सबै मैले अहिले पनि भनिदिन्छु, चाहे म होस्, चाहे कर्माजी होस्, चाहे पङ्कजी होस्, चाहे इन्द्रमाजी होस्, चाहे किरण जोशी होस्, दुई तिनजना छोडेर हेर्ने भने सबै हामी उहाँको मान्छे हो, अहिलेको अहिलेसम्म नै उहाँकै उसमा आइरहेको मान्छे हो। र अहिले तपाईँलाई यो मिडिया मार्फत भन्छु कि उहाँ अहिले ठ्याक्क देखिनुहुन्न, उहाँ छैन अहिले फुटबलमा, होइन उहाँ फुटबल बाहिर हुनुहुन्छ। उहाँले अब मैले अहिले पनि भने उहाँले खेलाडीलाई अहिले पनि बोल्नु भएको छ, मैले हिजो पनि हेरेँ फेसबुकमा खेलाडीलाई बोल्ने को हो भनेको छ। जस्तै अब 30,000 तलब भइसकेपछि होइन मासुजीको 2,00,000 उसको त को बोल्ने भनेको छ होइन। अब बोल्ने अब हाम्रो मैले अब बोल्दाखेरि अब बहुमत अल्मत कुरा आउँछ, हामी छुटिहाल्छौँ होइन होइन। किनभने अहिले ठ्याक्कै गणेश थापा कर्म एक ठाउँ धारमा अथवा पङ्क्ति धारमा छैन, हामी सबै एउटा फुटबल धारमा भावनाले अहिले खास जुन कुरा आइरहेको छ बाहिर त्यो कुरा खासै सत्य होइन। त्यो कुरा चाहिँ नेपाली फुटबल अहिले कुन अवस्थामा छ र अब कता जान्छ? अनि यस्तो अब नेपाली फुटबल चाहिँ हेर्नुहोस् अब अहिलेको परिवेशमा अब भविष्यमा हामीले राम्रो सोचौँ, राम्रो ठाउँमा जान्छ फुटबल होइन। अब अहिले अवस्थामा के छ भन्ने कुरामा चाहिँ म अहिले ठ्याक्क तलबको कुरा जोड्छु होइन, अवस्था कहाँ छ भन्ने कुरा। अब अहिले भर्खरको हाम्रो निर्णयले मासुजीको 2,00,000, खेलाडीको 30,000 भन्ने कुरा होइन। अब खेलाडीको 30,000 तलब गर्दाखेरि अहिले हामीले चाहिँ 46 महिला पुरुषलाई तलब दिनुपर्छ हामीले, झन्डै 2,76,000 त्यो 46 तलब दिँदाखेरि चाहिँ हाम्रो एक वर्षमा 1,65,66,00,000 हामी खेलाडी दिनुपर्छ होइन। अब हाम्रो आयस्रोत छैन, अब हामीले दिने भनेको के भने खालि त्यो हामीसँग फिक्स डिपोजिट 8 करोडबाट घटेर 5 करोड छ, त्यसको इन्ट्रेस्टले दिने हो। तर अहिले देशको परिवेशले के भने इन्ट्रेस्ट पनि घटेर हुनाले अहिले हामीसँग ठ्याक्क खेलाडी दिनलाई चाहिँ हामीसँग 80,00,000 दाम चाहिँ हामीसँग छैन अहिले। त्यो चाहिँ हामीले खोज्नुपर्छ पैसा होइन। अब यो फिफा एबिसी पैसाहरू दिनु मिल्दैन, त्यो आन्तर्स्रोतबाट खोज्ने हो त्यो। जस्तै मासुजीको त उहाँ ठ्याक्क फिफाले दिन्छ, उहाँले त आन ढुकै भयो होइन, अब खोज्ने हो। तर मैले तपाईँलाई के भने नि 80,00,000 दाम चाहिँ अब हामीले खोज्नुपर्ने अवस्था आएको छ अहिले खेलाडी दिनलाई, किन खेलाडी दिनुलाई होइन। 1,60,00,000 65,00,000 80,00,000 चाहिँ अब अरू त आउँछ हामीले ब्याजहरूबाट आउँछ होइन, 80-85,00,000 दाम चाहिँ हामीले वर्षमा खोज्नुपर्छ। र यहाँ के छ भने यहाँ सिओको तलब 1,05,000 र अन्य सुविधा, उहाँलाई चाहिँ तेल सुविधा के सुविधा छ, तिनवटा महासचिवको तलब 75,000 अन्य सुविधा होइन, तपाईँको चाहिँ प्रवक्ताको तलब 65,000 अन्य सुविधा, र अहिले तपाईँको चाहिँ सहायक महासचिव के अरे सहायक कोषाध्यक्ष तलब 65,000 अन्य सुविधा, ए 85,000 छ उहाँको 85,000 अरू सुविधा। अब सहायक कोषाध्यक्षज्यू छ उहाँले तलब दिनुहुन्न, तर अन्य सुविधाहरू छ, मिटिङमा बोलाउनु पऱ्यो। अब अस्ति भर्खर निर्णयले सहायक सिओ पनि नियुक्ति गराएको छ, उहाँ पनि तलब दिनुहुन्न, तर उहाँलाई अन्य सुविधा दिनु पऱ्यो भनेपछि यो सबै सुविधा खास काम पनि छैन। तिनवटा सहायकमा चाहिँ कामै छैन, सिओ साह पनि काम छैन। त यो सबै अब अन्य अरू पनि छ, अब मासुजीको आदेशमा अरू पनि कर्मचारी नियुक्ति गराएको छ, अध्यक्षज्यूको आदेशमा अरू पनि कर्मचारी नियुक्ति गर्छ। यो सबैलाई कटाउने हो भने, यो सबै निकाल्ने हो भने काम छैन, फेरि केही पनि काम छैन, केही काम गर्नु होइन। त्यो सबै निकाल्ने हो भने वर्षमा 1 करोड पैसा सेभ हुन्छ अहिले हाम्रो हो। त्यो 1 करोड पैसा तलब दिनु पुग्यो नि त खेलाडीहरूलाई होइन। र एउटा अर्को कुरो, अहिले खेलाडीले महिनाको 30,000 तलब दिएर फुटबल कहाँ गएको छ भन्ने कुरा मैले जोडिरहेको छु। अब महिनाको 30,000 खेलाडीलाई तलब दिएर अधिकांश खेलाडीहरू काठमाडौँमा चाहिँ कोठा लिएर बसिरहेको हुन्छ। अब कोठाको मूल्य तपाईँको खेलाडी भएपछि सानो कोठामा बस्ने कुरा आउँदैन, राम्रै लिनु पऱ्यो, 30-40 पैसा त त्यो कोठाकै पर्ला होइन। अब खानु पऱ्यो त्यही अनुसार, खेलाडीले लाउनु पऱ्यो त्यही अनुसार। अहिले अब एउटा जिन्स प्यान्ट किन्यो भने 8,000-9,000 भन्छ, टी सर्ट किन्यो भने 4,000-5,000 भन्छ, त्यो लेभलमा सक्दैन। र अब हाम्रो चाहिँ भनाइ के थियो भने 30,000 तलब दिनुको सट्टा खेलाडीलाई 12 महिना बिजी हुने काम गरौँ नि त, 6 महिना लिग गरौँ हामीले टाइममा, मफसलको टुर्नामेन्टहरू छ, 2-3 महिना जान्छ, तपाईँको चाहिँ के अरे अहिले एनएसएल छ, त्यो खेलाडीलाई 12 महिना बिजी गर्नु पायो भने त्यो खेलाडीलाई तलबै पर्न चाहिँदैन। 3-4-30,000 खानै पुग्दैन, कोठा भाडा तिर्नु पुग्दैन भनेपछि वर्षभरि बिजी गर्ने भने त्यो महिनामा उनीहरूले 2,00,000-3,00,000-4,00,000 पैसा कमाउँछ कि। त्यो बिजी हुने काम चाहिँ गरिदिनु पऱ्यो कि अहिले हामीले चाहिँ कि एन्फाले कि। अब बिजी हुने काम छैन, अब महिनाको 30,000 तलब भनिदिएको छ, हामी अब यत्रो नाक पारेछौँ हामीले, अब टुर्नामेन्ट छैन अनि खेलाडी के हो 30,000 तलब दियो। तर किन हाम्रो काम भनेको भने 12 महिना बिजी भइदियो भने खेलाडी पैसा पाउँछ, र त्यो नभएको अवस्थामा अब फुटबल कहाँ गएको छ भन्ने कुरो त त्यसले देखाइहाल्छ अहिले यहाँनिर। भनेपछि अहिले हाम्रो वास्तव भन्यो भने अब हामीसँग इन्टरनेसनल म्याच त राम्रो भइरहेको छ, अब युथ प्रोग्रामहरू हाम्रो भइरहेको छ होइन, अब महिला फुटबल हाम्रो लिग चलिरहेको छ, तर घरेलु लिग
हुनुपर्ने घरेलु फुटबल चाहिँ हामीसँग भइरहेको छैन. त्यसले चाहिँ के भने भविष्यमा गएर त्यसले चाहिँ के भने नेपाली फुटबल अथवा नेसनल टिमको लागि चाहिँ त्यसले ठुलो असर पार्छ. त्यो चाहिँ त्यसले असर पार्छ. त्यसले अब तपाईँहरूको जुन दुई धार अब देखेको धार भन्नुभयो, बहुमत नपुगेको धार भनौँ न, तपाईँले दुई धार नभन्नु भन्नुभयो, अब दुई धार भन्दैन, म बहुमत नपुगेको धार भनौँ न, बहुमत नपुगेको धारले अब के काम गर्छ एन्फामा? उनी यस्तो हुन्छ हेर्नुहोस्, अब अहिले एउटा मैले बाहिर कुरा सुनेको छु, अध्यक्षज्यूले चाहिँ बाहिर गएर मलाई काम गर्नु दिएन भनेर हाम्रो टिमको नाम लिन्छ अरे होइन, त्यो सरासर गलत हो. अब हामीले काम गर्नु नदियो त त्यहाँ डिस्टर्ब गर्नु पऱ्यो नि त मिटिङमा, एजेन्ट पास नगरिदिनु पऱ्यो नि त. भनेपछि अधिकांश एजेन्ट उहाँले पास गरिदिनुहुन्छ, हामीले ओके भन्दा छौँ त्यसमा होइन. फुटबल गतिविधि चलिरहेछ, हाम्रो एउटै कुरा के हो भने हामी फुटबल चल्ने कुरामा डिस्टर्ब गर्दैनौँ, चाहे त्यो महिला लिग होस् चाहे युथ होस्, कति कुरा त उहाँले अब के अरे नजाने काम गर्नु भएको फुटबलमा, तर हामी चुरा बसिरहेछौँ फुटबल गर्ने कुरामा चाहिँ है. तर अब यहाँ दुई धार भन्नुभयो होइन, बिचमा मतलब अल्प मात्र बहुमत होइन, हाम्रो असहमति कहाँ रह्यो भने नि, हाम्रो असहमति चाहिँ अध्यक्ष के अरे मासिकको 2000 तलबबाटै हाम्रो असहमति रह्यो होइन. केटिएम सिटीको ठुलो इस्यु भइरहेको छ, त्यो बारेमा चाहिँ मासोजीज्यूको चाहिँ अख्तियारमा मुद्दा परेको छ, त्यसमा हाम्रो असहमति रह्यो. अहिले तपाईँको चाहिँ के अरे बहरान र नेपालको म्याच नेपालमा किन हुन सकेन, के कुरा इस्युहरू आइरहेको छ, त्यसमा हाम्रो असहमति रह्यो होइन. नजाने कुरामा हाम्रो असहमति रह्यो, तर ठुलो गतिविधिमा त उहाँले सबै पास गर्नु भएको छ त अनि यो जस्तै मासोजीको 2,00,000 तलब बढाउनेमा त उहाँले बहुमतले पास गर्नु भएको छ नि त. भनेपछि अधिकांश निर्णयहरू उहाँले पास गर्नु भएको छ, हामी कहाँ डिस्टर्ब गरेर छौँ होइन. भनेपछि अब हाम्रो चाहिँ खबरदार रहिरहन्छ, हाम्रो खबरदारी यस्तो कुरामा रहिरहन्छ, तर फुटबल गर्ने कुरामा फुटबल हुने कुरामा हाम्रो चाहिँ डिस्टर्ब हुँदैन कि छुटाउनु भएको छ यो प्रश्न सोधिएको भए म भन्छु भन्ने हो नि. यस्तो अब खासै त्यस्तो छुट्नु छैन, अब फेरि तपाईँको फेरि आउँला, यो त भर्खर सुरुवात भएको छ होइन. अब एउटै कुरा चाहिँ के छ भने अब अहिले हाम्रो चाहिँ असहमतिहरू कहाँ मैले तपाईँलाई मैले भने होइन, खेलाडीको हकको लागि हामीले बोलेको छौँ, हामी बोलिरहेको छौँ, अब त्यो बाहिर कति हामी मिडिया म त्यो मिडियामा आउनु त्यति मलाई मन पर्दैन, बाहिर नल्याउँ भन्छु, तर बाध्यतावश म आउनुपर्ने कन्डिसन आयो अहिले होइन. अब छुट्यो नि भन्दा नि यस्तो हो, अब के अरे फुटबल गर्ने कुरामा हाम्रो सहमति छ होइन, तर व्यथितिको कुराहरू भयो विधि विधानभन्दा बाहिर गएको कुरामा हाम्रो चाहिँ खबरदारी रहिरहन्छ, र यो खबरदारी अब यहाँ मात्रै रहँदैन. अब यो अब हाम्रो खबरदारी के रहन्छ भने म तपाईँको मिडिया मार्फत आम नेपाली दर्शकलाई के भन्छु भने, अब हाम्रो खबरदारी व्यथितिको कुराहरू चाहिँ हामी अब नेपालमा हामीले सकेनौँ, अध्यक्षज्यूले हाम्रो यो कुराहरू सुने उहाँले गर्नु भएन, यो विभिन्न कुराहरू अब हामीले सबै व्यथितिको कुराहरू लिएर चाहिँ हामी के गर्छौँ भने, अरू कुरा छैन, के इस्युहरू छ जसले चाहिँ अब फुटबललाई ड्यामेज गर्न खोजिरहेछ, के साथीभाइले चाहिँ त्यहाँ तपाईँको अहिले मैले भने अब इस्यु उठिरहेछ नेपालमा होइन, अब करप्सनको इस्यु उठिरहेछ, त्यसपछि आएर यो बढेको कुरा उठिरहेछ, यो कुरा चाहिँ अब हामी के भने अब हामी केही समयमा हामी चाहिँ अब हाम्रो हेडक्वार्टर एएफसी त्यहाँ जाने हाम्रो चाहिँ ऊ छ. निस्वार्थ के भने हाम्रो चाहिँ फेरि अरू कुरा होइन है, यो व्यक्तित्व रोगलाई मात्रै हाम्रो चाहिँ अरू केही पनि छैन हाम्रो. हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँ. तपाईँलाई धन्यवाद, नमस्कार. दर्शकबिन, आजको लागि यो कुराकानी यति नै. आज हामीसँग एन्फाका वरिष्ठ उपाध्यक्ष बिरबहादुर खड्का हुनुहुन्थ्यो, उहाँसँग हामीले अहिले नेपाली फुटबलमा घटिरहेका विभिन्न घटनाहरू र आइरहेका व्यथितिका विषयहरूमा कुराकानी गऱ्यौँ. हामी यस्तै कुराकानी अर्को साता पनि पुनः आउनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला.